नो नट अगेनको पक्षमा सर्वोच्चको फैसला कारबाही गर्न नपाउने, आफ्नो विवेकमा उभिएर बोल्न सक्ने नेता भएको भन्दै डाक्टर गोविन्द केसीले मागे गगन थापाका लागि भोट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अदालतको न्यायिक स्वतन्त्रतामाथि आघात पुर्याएको नेपाल बार एसोसिएसनको भनाई। गोर्खा पुगेर प्रचण्डले भने छिटो आर्थिक क्रान्ति गर्न गोर्खा 2 रोजे। एमालेका कार्यकर्तालाई प्रचण्डले अल्मल्याएर आफैसँग लगेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। जातीय विभेदको अन्त्य आरक्षणबाट नभई ज्ञान र सिपले हुने अध्यक्ष ओलीको भनाई। नेपालका नेताहरू धेरै बेइमान भइसकेको नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीको भनाई। धरानका मेयर हर्क साम्पाङ समस्यामा धरानमा बस्न सकेन कार्यपालिका बैठक, मेयरले माफी माग्नुपर्ने अडान। जेरी र शङ्कर बीचको वैवाहिक सम्बन्ध टुङ्गियो, अदालतमा गरे सम्बन्ध विच्छेदपछि जेरीको टिप्पणी, तिमीले दिएका हर आँसुको थोपालाई मोती बनाउने कोसिस गर्नेछु। यसपटक कैदीबन्दी र कर्मचारीले प्रतिनिधि सभाको समानुपातिकमा मात्रै मतदान गर्न पाउने। मिडिया हबले भन्यो शुल्क लिन नपाउने भए नेपालमा विश्वकप फुटबलको लाइभ आउँदैन। लघुवित्त कम्पनीहरूले उठाए करिब 70 करोड अवैध सेवा शुल्क, फिर्ता गर्न राष्ट्र ब्याङ्कको दबाव। ब्याज नउठ्दा पिरोलिए ब्याङ्क। विश्वकपमा भारतको लज्जास्पद हार, इङ्ल्यान्ड 10 विकेटले विजयी। बेलायतका नर्सहरू तलब वृद्धिको माग गर्दै इतिहासमा पहिलो पटक हडताल गर्दै। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज स्वास्थ्यका दृष्टिकोणले तामाको भाँडामा राखिएको पानी पिउनुका फाइदाहरू के छन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल कार्तिक महिनाको 25 गते शुक्रबार, इस्वी सम्वत 2022 नोभेम्बर 11 तारिक। आज महागुरु फाल्गुनन्द जयन्ती। तपाईले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। आजको समाचार सुरुवात गरौँ नो नट अगेनको पक्षमा सर्वोच्च अदालतले दिएको फैसला सम्बन्धी प्रसङ्गबाट। सर्वोच्च अदालतले नो नट अगेन अभियानलाई कारबाही नगर्न यसअघि दिएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। बिहिबार सपना प्रधान मल्ल र सुषमा लता माथेमाको संयुक्त इजलासले यसअघिको आदेशलाई निरन्तरता दिएको सर्वोच्चको वेबसाइटमा उल्लेख छ। यसअघि न्यायाधीश हरि फुयालको इजलासले नो नट अगेन अभियानलाई कारबाही नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको थियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले नो नट अगेन अभियान चलाउने अभियन्ताहरूलाई कारबाही गर्ने निर्वाचन आयोगको निर्देशन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले काठमाडौँ 4 का उम्मेद्वार गगन थापाका लागि मत माग्नु भएको छ। एक भिडियो सन्देशमा मेडिकल शिक्षा, स्वास्थ्य क्षेत्र र सुशासनको आफ्नो अभियानमा गगन थापाले 1 दशकदेखि साथ दिएको केसीले बताउनु भएको छ। कति उपलब्धि त उहाँको सहयोग नभएको भए प्राप्त हुँदैन थियो, केसीले भन्नुभएको छ। गगन थापा र उहाँ जस्तो चरित्र भएका सबै युवालाई शुभकामना छ, उहाँले भन्नुभएको छ। आफ्नो विवेकमा उभिएर बोल्ने र त्यसमै अडिन रहन सक्ने युवा नेताहरूको सानो सूची रहेको भन्दै उहाँले गगन थापा उक्त सूचीको अग्रपंक्तिमा रहेको बताउनु भएको छ। नेपाल बार एसोसिएसनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पत्रकार सम्मेलन मार्फत अदालतको न्यायिक स्वतन्त्रतामाथि आघात पुर्याएको बताएको छ। एसोसिएसनले बिहिबार पत्रकार सम्मेलन गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत मंगलबार विशेष अदालतले फैसला गरेका मुद्दाहरूको पुनरावेदनका लागि सर्वोच्चमा गएको विषयमा जानकारी दिन गरेको पत्रकार सम्मेलन मार्फत न्यायिक स्वतन्त्रतामा आघात पुर्याएको बताएको छ। आयोगले गत मंगलबार चालु आर्थिक वर्षमा विशेष अदालतबाट फैसला भएका मुद्दाहरूमा आयोगको चित्त नबुझी सम्मानित सर्वोच्च अदालतमा पुनरावेदन गरिएका मुद्दाहरूको सम्बन्धमा पत्रकार प्रवक्ता भेटघाट कार्यक्रम राखेको थियो। सो कार्यक्रम मार्फत विशेष अदालतले फैसला गरेका 124 वटा मुद्दाहरूमा चित्त नबुझी सर्वोच्च अदालतमा पुनरावेदन गरिएको जानकारी गराइएको थियो। बार एसोसिएसनका कार्यवाहक अध्यक्ष हर्कबहादुर रावलले न्यायालयप्रति आक्षेप लगाउने भाषा र शैलीको प्रयोग गरेर पत्रकार सम्मेलन गरेको बताउनुभयो। उहाँले आयोगले आफ्नो अधिकार क्षेत्रको उल्लङ्घन गर्दै स्वतन्त्र न्यायपालिकाको अवधारणामाथि आँच पुर्याएको बताउनुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक अवस्था परिवर्तन भए पनि जनताको अवस्था परिवर्तन नभएकाले आर्थिक क्रान्ति सम्पन्न गर्न गोर्खा आएको बताउनु भएको छ। बिहिबार जिल्लाको अजिरकोट गाउँपालिका वडा नम्बर 1 स्थित भातचोकमा आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले भन्नुभयो, राजनीतिक परिवर्तनको तयारी गोर्खाको यही भूगोलबाट गरेको हुँ। राजनीतिक परिवर्तन भयो तर जनताको अवस्था परिवर्तन भएन। जनतालाई समृद्ध बनाउन र देशमा आर्थिक क्रान्ति गर्न गोर्खा निर्वाचन क्षेत्र नम्बर 2 मा आएको छु। निर्वाचनबाट
बनाउने र समग्र गोर्खाको विकास निर्माणलाई पूर्णता दिने भन्दै अध्यक्ष प्रचण्डले भन्नुभयो, मैले यसअघि जितेको चितवनमा 611 किलोमिटर बाटो कालोपत्रे भएको छ। म हिँडेको धुलो बाटोहरू मेरै कार्यकालमा कालोपत्रे गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। उहाँले विद्युतको राष्ट्रिय प्रसारणलाई ल्याउन आफूले पहल गर्ने, शिक्षा, स्वास्थ्य र रोजगारी वृद्धि गर्ने, गाउँमा जडीबुटी उद्योग स्थापना गर्ने, हिमाली पर्यटकीय पर्वतीय क्षेत्रको विकास गर्ने र समृद्धिको सन्देश गोर्खाबाट देश र विश्वभरि दिने उद्घोष गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डले नेकपाको एकता तोडेको आरोप लगाउनु भएको छ। बिहिबार झापा क्षेत्र नम्बर 4 शिवगञ्जमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै ओलीले एकै ठाउँमा बस्न नसक्ने प्रचण्डको चुलबुले बानीका कारण नेकपाको एकता तोडिएको आरोप लगाउनु भएको हो। पार्टी एकीकरण गरिसकेपछि एकताबद्ध पार्टीमा बसेर देश बनाउनु पर्नेमा केही कार्यकर्तालाई प्रचण्डले अल्मल्याएर आफैसँग लएको उहाँको भनाइ छ। उहाँले माओवादीका केही नेताहरूले पार्टीलाई पारिवारिक चङ्गोल बनाएको तर्क गर्नुभयो। त्यस्तै ओलीले एमालेले अगाडि बढाएको विकासको अभियानलाई अगाडि बढाउन आगामी निर्वाचनमा जित्नै पर्ने र 5 वर्षमा देश बनाएरै छोड्ने जिकिर गर्नुभयो। त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले जातीय विभेदको अन्त्य आरक्षणबाट नभई ज्ञान र सिपबाट मात्र हुने बताउनु भएको छ। एमाले निकट नेपाल उत्पीडित जातीय मुक्ति समाजले दमकमा आयोजना गरेको प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रममा उहाँले आरक्षणले कुनै पनि जाति समुदायको उत्थान गर्न नसक्ने बताउनुभयो। उहाँले आरक्षणले ज्ञान, सिप र क्षमतालाई निष्क्रिय बनाउँदै समुदायका पनि एउटा निश्चित व्यक्तिले मात्र अवसर पाउने बताउनुभयो। उहाँले भन्नुभयो, आरक्षणले बौद्धिकता र ज्ञानमाथि अन्याय हुन्छ। लामो समयदेखि उत्पीडनमा परेका जाति समुदायलाई केही समयका लागि मात्र आरक्षणको व्यवस्था गरिएकाले अब लामो समय जान नहुनेमा उहाँले जोड दिनुभयो। नेपाली कांग्रेसका नेता तथा तनहुँ 1 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार रामचन्द्र पौडेललाई अर्चले गाउँका बासिन्दाले 12 किलोको माला लगाइदिएका छन्। स्थानीय बासिन्दाले उनीसँग 12 बुँदे माग राखेका छन्। घर दैलो अभियानमा भानु नगरपालिका वडा नम्बर 12 स्थित अर्चले गाउँमा पुग्नुभएका पौडेललाई 12 किलोको फूलको मालाले स्वागत तथा सम्मान गरिएको हो। नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले देशमा भइरहेको भ्रष्टाचारलाई आगामी निर्वाचनबाट निमिट्यान्न बनाउने शक्ति निर्वाचित गर्न आवश्यक रहेको बताउनु भएको छ। बिहिबार गुल्मी निर्वाचन क्षेत्र नम्बर 1 ले काठमाडौँमा आयोजना गरेको उम्मेद्वार परिचय तथा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै नेता भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले नेपालको सबैभन्दा ठूलो रोग भ्रष्टाचार भएकाले आसन्न निर्वाचनबाट भ्रष्टाचारलाई निमिट्यान्न बनाउने शक्तिलाई विजयी गराउन आवश्यक रहेको बताउनु भयो। नेता भण्डारीले नेताहरूले लुटेको सम्पत्तिलाई फिर्ता गर्नुपर्ने दिन आइसकेको बताउनु भयो। उहाँले राजनीतिक दलहरूले नेपालमा रोजगारीको अवसरको खोजी नगरी नेता भण्डारीले नेपालले अहिले 7 खर्ब विदेशी ऋणको ब्याज तिरिरहेको र 22 अर्ब व्यापार घाटा रहेकाले देशको अर्थतन्त्रलाई सुधार गरी बलियो बनाउने शक्तिलाई जनताले निर्वाचनबाट चुन्नुपर्ने आवश्यकता रहेको बताउनु भयो। उहाँले नेपाली राजनीतिमा बेइमान नेताहरू भएको पनि टिप्पणी गर्नुभयो। सुनसरीको धरान उपमहानगरपालिकाको कार्यपालिका बैठक फेरि स्थगित भएको छ। बिहिबार बोलाएको बैठकमा कार्यपालिका सदस्यहरू उपस्थित नभएपछि स्थगित भएको मेयर हर्क साम्पाङ राईले सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिनुभएको छ। आज दोस्रो चोटि कार्यपालिका बैठकमा वडा अध्यक्ष र कार्यपालिका सदस्यहरू उपस्थित भएनन्। जनताको सुशासन र विकासप्रति कुनै चासो नराख्नेहरूलाई 1 ट्रक जति धन्यवाद। धरानमा लगातार 2वटा कार्यपालिका बैठक स्थगित भएको हो। उपमहानगरका प्रमुख प्रशासकीय अधिकृत उद्धव प्रसाद रिजालका अनुसार बिहिबारको कार्यपालिका बैठकमा मेयर र उपमेयर मात्रै उपस्थित भएका थिए। यसअघि 17 कार्तिकमा बोलाइएको कार्यपालिका बैठकमा मेयर र वडा अध्यक्ष बीच विवाद भएपछि स्थगित भएको थियो। दशैं अगाडिको बैठकमा भएको विवादलाई लिएर वडा अध्यक्षहरूले मेयर साम्पाङले सार्वजनिक रूपमा माफी माग्नुपर्ने माग गर्दै आएका छन्। उक्त कार्यपालिका बैठकमा मेयर र वडा अध्यक्षहरू बीच लामो विवाद भएपछि बैठक एजेन्डामा नै प्रवेश नगरी स्थगित भएको थियो। नेपाली कांग्रेसका उम्मेद्वार विनोद चौधरीको प्रचार प्रसारमा सहभागी भएको भन्दै निर्वाचन आयोगले चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीलाई स्पष्टीकरण सोधेको छ। नवलपरासी क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार चौधरीको निर्वाचन प्रचार प्रसारमा केसी सहभागी हुनुभएको थियो। बुढी गण्डकी जलविद्युत आयोजनाका प्रभावितहरूले आसन्न निर्वाचनका उम्मेद्वारलाई आयोजनाबारे पहिलेका सांसदहरूले जस्तो नझुक्काउन भन्दै खबरदारी गरेका छन्। बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरोकार समिति र बुढी गण्डकी जलाशययुक्त आयोजना सरोकार समिति आरुघाट विशाल नगरले संयुक्त रूपमा बिहिबार गोर्खा सदरमुकाममा पत्रकार सम्मेलन गर्दै डुबानवासीलाई मर्का पर्ने कुनै पनि निर्णयमा साथ नदिने प्रतिबद्धता गर्न उम्मेद्वारलाई आग्रह गरेका छन्। विगतमा पनि निर्वाचित सांसदहरूसँग हामीले सहकार्य गरेर अगाडि बढ्ने प्रयत्न गर्यौं, तर उनीहरूले डुबानवासीको हितको विपक्षमा राज्यले गरेका निर्णयमा पनि समर्थन जनाएर यस्ता निर्माणमा साँची बसे। राष्ट्रिय सरकार समितिका संयोजक हरेराम ढकालले भन्नुभयो, त्यसैले पहिलेका सांसदहरूले जस्तो नझुक्काउन् भनेर अहिले चुनाव हुने बेलादेखि नै उम्मेद्वारहरूलाई खबरदारी गर्न चाहन्छौं।
पछिल्लो समय सम्बन्ध विच्छेदको विषयलाई लिएर चर्चामा रहेका जोडी बबिता बानिया जेरी र शङ्कर छेत्रीबीच औपचारिक रूपमा सम्बन्ध विच्छेद भएको छ। नेपाली साङ्गीतिक क्षेत्रमा चर्चित जोडीको रूपमा स्थापित भइसकेको यो जोडीले बिहिबार काठमाडौँ जिल्ला अदालत पुगी करिब 3 वर्ष लामो आफ्नो वैवाहिक सम्बन्धलाई टुङ्गाएका छन्। बच्चा सानै भएका कारण बच्चाको सम्पूर्ण लालन पालन आफूले गर्नुपर्ने र उमेर नपुग्दासम्म आमासँगै राख्ने सहमति दुईजना बीच भएको गायक छेत्रीले भनेका छन्। लालन पालन अंश यताउता सबै मेरो भागमा परेको छ, छुट्नै पर्ने जरुरी त थिएन, तर जति गरे पनि नहुने भएपछि केही लाग्दो रहेनछ, त्यसैले सहमतिमै सम्बन्ध टुङ्गाइयो उनले भनेका छन्। उनले थप भनेका छन्, मलाई धेरै अरू केही भन्नु छैन, यति भन्छु कि जे हुनु भइसक्यो, रुँदै हिँड्नु जरुरी छैन। मैले उहाँको भर्खरका अन्तर्वार्ताहरू हेरेँ, रुँदै बोल्दै हुनुहुन्थ्यो, जे भयो भयो, त्यसरी रुँदै संसारलाई सुनाउनु जरुरी छैन। यता सम्बन्ध विच्छेद भएपछि बबिता बानिया जेरीले सामाजिक सञ्जाल मार्फत आफ्नो भावना पोखेकी छन्। उनीहरूका निकट साथीहरूले छेत्रीकै कारण सम्बन्ध विच्छेद भएको बताउँदै आएका छन्। सम्बन्धमा खटपट आएसँगै छेत्रीभन्दा जेरी निकै भावुक भएकी थिइन्। पछिल्ला समयमा सामाजिक सञ्जालमा राखेका स्ट्याटसले उनको भावुकपन प्रष्टै बुझ्न सकिन्थ्यो। उनले लेखेकी छन्, दोष भाग्यलाई दिउँ कि परिस्थितिलाई, मुटु जोगाउनकै लागि मुटुमा बसेको मान्छे हटाउनु पर्यो, तिमीले दिएका हर आँसुको थोपालाई मोती बनाउने कोसिस गर्छु, आजबाट अलग भयौं, उनले सामाजिक सञ्जालमा लेखेकी छन्। विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिले हिन्दू राष्ट्रको पक्षमा बहस गर्ने प्रतिबद्धता जाहेर गर्ने उम्मेद्वारलाई आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा मतदान गर्न आह्वान गरेको छ। महासङ्घले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो आह्वान गरेको हो। हिन्दू धर्मप्रति सद्भाव राख्दै आएका र चुनाव जितेपछि पनि संसदमा हिन्दू राष्ट्रको पक्षमा बहस गर्ने प्रतिबद्धता जनाउने विभिन्न पार्टी र स्वतन्त्र उम्मेद्वारहरूलाई आगामी निर्वाचनमा मतदान गर्न आफूहरूले आह्वान गर्ने निर्णय गरेको महासङ्घका उपसभापति प्रवीण घिमिरेले बताउनु भयो। महासङ्घले धर्मप्रति घृणा फैलाउने तथा धर्मनिरपेक्षता र संघीयताको वकालत गर्नेहरूलाई भने निर्वाचनमा मत नदिन आग्रह गरेको छ। कार्यवाहक राष्ट्रपति नन्दबहादुर पुनले आर्थिक सामाजिक रूपान्तरण सहितको समृद्ध राष्ट्र निर्माणका लागि अर्थतन्त्रमा सुधार गर्नुपर्ने बताउनु भएको छ। बिहिबार नेपाल चीन उद्योग वाणिज्य सङ्घको 23औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै कार्यवाहक राष्ट्रपति पुनले आर्थिक सामाजिक रूपान्तरण सहितको समृद्ध राष्ट्र निर्माणका लागि अर्थतन्त्रमा सुधार गर्नुपर्ने बताउनु भयो। अस्थायी मतदान केन्द्रमा 1,48,000 अस्थायी मतदाताले मतदानमा भाग लिने भएका छन्। उनीहरूले प्रतिनिधि सभाको समानुपातिकमा मात्रै मतदान गर्न पाउनेछन्। निर्वाचन आयोगले 141 अस्थायी मतदान केन्द्र निर्धारण गरेको आयोगका सहायक प्रवक्ता ऋषिराम भुषालले जानकारी दिनुभयो। सङ्घ, प्रदेश र स्थानीय तहका कर्मचारी, तिनै तहको सरकारको स्वामित्व वा नियन्त्रणमा रहेको संस्थामा कार्यरत कर्मचारी, ब्यारेकमा रहेका सुरक्षाकर्मी, कारागारमा रहेका थुनुवा कैदी र वृद्धाश्रममा रहेकालाई लक्षित गरेर अस्थायी मतदान स्थल राख्न लागि हो। कारागार विभागका अनुसार देशैभर 25,906 कैदीबन्दी छन्, तर मतदाता नामावलीमा भने धेरै कमको मात्र नाम छ। केन्द्रीय कारागार सुन्दारामा 3,400 कैदी रहेकोमा मतदाता 20 जना मात्रै रहेको विभागले जनाएको छ। त्यस्तै पर्सामा 1,400 कैदी मध्ये 37 जना, दिल्ली बजारमा 600 मध्ये कर्मचारी सहित 123 जना मतदाता रहेका छन्। त्यस्तै नक्कुमा 1,400 कैदीबन्दी मध्ये मतदाता 50 जना मात्रै रहेका छन्। आयोगले अस्थायी मतदाता यकिन गरे पनि कैदीबन्दी, सुरक्षाकर्मी, कर्मचारी र वृद्धाश्रममा रहेका वृद्धा कति छन् छुट्याएर सार्वजनिक गर्न चाहेको छैन। मतदाता नामावली ऐनमा अस्थायी मतदान केन्द्रमा प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक तर्फ मतदान गर्न सकिने व्यवस्था भए पनि आयोगले प्रतिनिधि सभामा मात्रै मतदान गर्न पाउने व्यवस्था गरेको छ। अमेरिकाबाट पार्सलमा लुकाएर पठाएको 10 किलो 300 ग्राम गाँजा प्रहरीले काठमाडौँबाट बरामद गरेको छ। बच्चाहरूको सोफा र वाटर डिस्पेन्सरको पार्सलमा लुकाएर पठाएको गाँजा बरामद गरिएको लागु औषध नियन्त्रण ब्युरोका एसपी योगेन्द्र कुमार खड्काले जानकारी दिनुभयो। गाँजा रिसिभ गर्ने 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सल्यान घर भएका 34 वर्षीय वीरबहादुर बुढाथोकी र भारतीय नागरिक 25 वर्षीय राजा कुमार रहेका छन्। सो गाँजा नक्साल स्थित साङ्ग्रिला टुर्स प्रालीको कार्यालयबाट बरामद गरिएको ब्युरोका एसएसपी विकास राज खनालले जानकारी दिनुभयो। विमानस्थलबाट सो गाँजा भारतीय नागरिकले भारत लैजान लागेको प्रहरी अनुसन्धानबाट थाहा भएको छ। झापाको बुद्ध शान्ति गाउँपालिका 1 बुधबारे बजारमा करुवा प्रहार गरी श्रीमतीको हत्या गर्ने श्रीमानलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा 32 वर्षीय रघुनाथ मारुति गोरड रहेका छन्। सामान्य वाद विवादको क्रममा 26 वर्षीय श्रीमती सपनालाई पानी खाने करुवाले टाउकोमा प्रहार गरेका थिए। उनको प्रहारबाट श्रीमतीको घटनास्थलमै मृत्यु भएको थियो। गोरड भारतको महाराष्ट्र घर भई बुधबारे बजारमा सुन पसल सञ्चालन गरी बस्दै आएका थिए।
विश्वकप फुटबल सुरु हुनै लाग्दा नेपालमा भने त्यसको प्रत्यक्ष प्रसारण अन्यलमा परेको छ। ग्राहकबाट थप शुल्क लिने कार्य नगर्न भन्दै अदालतले अल्पकालीन अन्तरिम आदेश दिएपछि मङ्सिर 4 देखि सुरु हुने विश्वकपको लाइभ दुविधामा परेको छ। अधिवक्ता किशोर पौडेल समेतले दायर गरेको रिट निवेदनमा विश्वकप 2022 हेर्नका लागि हरेक सेटअप बक्स प्रयोगकर्ताले 500 रुपियाँ तिर्नुपर्ने गरी भएको सम्झौता, राष्ट्रिय प्रसारण नियमावली विपरीत भएको र सो सम्बन्धमा भएका सम्पूर्ण कार्य बदर गर्नुपर्ने माग गरिएको छ। साथै भारतको भ्यामक 18 मिडिया प्राली र मिडिया हब प्राली बीचको सम्झौता समेत राष्ट्रिय प्रसारण नियमावली विपरीत भएको जिकिर गरिएको छ। सर्वोच्चले अन्तरिम आदेशका लागि कार्तिक 30 गते दुवै पक्षलाई छलफलका लागि बोलाएको छ, तर आफूहरूलाई सुनवाईको मौका नै नदिएको भन्दै मिडिया हबले उक्त अल्पकालीन अन्तरिम आदेश खारेज गर्न माग गरेको छ। कम्पनीले उक्त मागसहित बिहिबार सर्वोच्चमा निवेदन दिएको छ। मिडिया हबका कार्यकारी निर्देशक सोम धितालले विश्वकप सुरु हुनुभन्दा 4 दिन अगाडि मात्रै यस विषयको निर्क्योल गर्ने गरी छलफलमा बोलाइएकोमा प्रत्यक्ष प्रसारणका लागि आवश्यक तयारी अपुग हुने बताउनु भएको छ। हामीले यो विषयलाई अग्राधिकार दिई सकेसम्म भोलि वा पर्सिसम्म टुङ्गाउन आग्रह गरेका छौँ, उहाँले भन्नुभयो। अन्यथा नेपालमा विश्वकप फुटबलको प्रत्यक्ष प्रसारणमा समस्या आउन सक्छ। उक्त अल्पकालीन अन्तरिम आदेश कायम रहेको अवस्थामा निवेदक कम्पनीलाई अपूरणीय क्षति पुग्नुका साथै नेपालमा फुटबल हेर्न नपाउने अवस्था विद्यमान रहने दाबी निवेदनमा गरिएको छ। शुल्क लिने कार्य नगर्नु भने अल्पकालीन अन्तरिम आदेश जारी भए पश्चात मिडिया हब प्रालीले विश्वकप 2022 को प्रत्यक्ष प्रसारण गर्न असमर्थ रहन्छ, निवेदनमा भनिएको छ। दक्षिण एसिया क्षेत्रमा विश्वकपको प्रत्यक्ष प्रसारण गर्ने अधिकार पाएको भारतीय कम्पनी भ्यामक 18 मिडिया प्रालीसँग आफूले 15 लाख अमेरिकी डलरमा अर्थात् झण्डै 25 करोड रुपियाँमा नेपालका लागि एकाधिकार खरिद गरेको मिडिया हबको भनाइ छ। मिडिया हबले हिमालयन प्रिमियम टिभी मार्फत विश्वकप फुटबलको प्रत्यक्ष प्रसारण गर्ने योजना बनाएको छ। गत आर्थिक वर्षमा लघुवित्त संस्थाहरूले कर्जा स्वीकृतिको नाममा नियम विपरीत करिब 70 करोड रुपियाँ उठाएको पाइएको छ। राष्ट्र ब्याङ्कले फिर्ता गर्न दबाब दिएपछि नियम विपरीत उठाइएको सेवा शुल्क फिर्ता गर्न लघुवित्त कम्पनीहरू तयार पनि भएका छन्। नेपाल राष्ट्र ब्याङ्कले लघुवित्तले गत आर्थिक वर्ष 2078-79 को वित्तीय विवरण र साधारण सभाको पूर्व स्वीकृति रोकेपछि लघुवित्तहरू यस्तो शुल्क फिर्ता गर्न तयार भएका हुन्। राष्ट्र ब्याङ्कले वित्तीय विवरण अध्ययनको क्रममा सेवा शुल्कको नाममा जथाभावी शुल्क उठाइएको पाइएको भन्दै हालसम्म कुनै पनि लघुवित्तलाई साधारण सभा र वित्तीय विवरणको पूर्व स्वीकृति दिएको छैन। केही लघुवित्तले त्रैमासिक रूपमा ब्याज पुँजीकरण गर्दै हरेक त्रैमासमा 1.50% सेवा शुल्क लिने गरेको पाइएको राष्ट्र ब्याङ्क स्रोतले बताएको छ। हाम्रो अध्ययनमा लघुवित्त कम्पनीले सेवा शुल्कको नाममा करिब 70 करोड नियम विपरीत शुल्क उठाएको पायौं, स्रोतले भन्यो। लघुवित्त संस्थाको कुल कर्जाको वार्षिक 1.5% सेवा शुल्क हो भनेर हिसाब गर्दा पनि त्यति रकम बढी देखिन्छ। उक्त रकम फिर्ता गरेर आउने संस्थालाई मात्रै वित्तीय विवरण र साधारण सभाका लागि पूर्व स्वीकृति प्रदान गर्ने शर्त राष्ट्र ब्याङ्कले राखेको छ। तर लघुवित्त कम्पनीहरूले भने पुरै रकम फिर्ता गर्न नसकिने बताइरहेका छन्। ऋणीले अग्रिम भुक्तानी भएर नयाँ कर्जा दिँदा पनि यस्तो कर्जा व्यवसाय विस्तारका लागि दिएको भन्दै 0.2% मात्रै सेवा शुल्क लिन भनेपछि समस्या भएको लघुवित्त कर्मीहरूको तर्क छ। तर राष्ट्र ब्याङ्कका अधिकारीहरूले भने व्यवसाय विस्तारका लागि एउटै शीर्षकमा दिएको कर्जा पनि लघुवित्तले अग्रिम भुक्तानी गराई नयाँ कर्जा भनेर बढी सेवा शुल्क लिएको बताएका छन्। ब्याङ्करले ऋणीबाट समयमै ब्याज उठाउन नसक्दा नियमनकारी कोष रेगुलेटरी रिजर्भमा जम्मा गर्नुपर्ने रकम बढ्दै गएको छ। चालु आर्थिक वर्ष 2079-80 को प्रथम त्रैमासमा ब्याङ्करले 12 अर्बभन्दा बढी रकम नियमनकारी कोषमा जम्मा गरेका छन्। ब्याङ्क तथा वित्तीय संस्थाहरूले हाल प्रयोग गरिरहेको नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डका अनुसार नउठेको ब्याजलाई पनि आम्दानी जनाउनु पर्ने हुन्छ। तर त्यस्तो ब्याजलाई ब्याङ्करले नियमनकारी कोषमा जम्मा गर्नुपर्ने व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको लेखा नीति तथा वित्तीय विवरणहरूको ढाँचाले गरेको छ। उक्त कोषमा नउठेको ब्याजहरू बाहेक गैर ब्याङ्किङ सम्पत्ति लगायत अन्य शीर्षक पनि हुन्छ। तर नउठेको ब्याज बाहेक अन्यको हिस्सा भन्ने नगन्य हुने ब्याङ्करहरू बताउँछन्। ब्याङ्करले रेगुलेटरी रिजर्भमा जम्मा गर्ने रकमहरूमध्ये करिब 90% भन्दा बढी नउठेको ब्याजको हिस्सा हुने ब्याङ्करले बताउँछन्। हाल सञ्चालनमा रहेको 26 वाणिज्य ब्याङ्कले चालु आर्थिक वर्षको प्रथम त्रैमासमा ब्याङ्करले 12 अर्ब 1 करोड 93 लाख रुपियाँ रेगुलेटरी रिजर्भमा राखेको देखिन्छ। रेगुलेटरी रिजर्भमा जम्मा हुने रकमको 90% भन्दा बढी हिस्सा नउठेको ब्याज आम्दानी हुने चार्टर्ड एकाउन्टेन्ट समेत रहनुभएका एक ब्याङ्करले बताउनुभयो। त्यसलाई नउठेको ब्याज मान्ने हो भने चालु आर्थिक वर्षको प्रथम त्रैमासमा वाणिज्य ब्याङ्कहरूको मात्रै 10 अर्ब 81 करोड रुपियाँ भन्दा बढी ब्याज नउठेको देखिन्छ। चालु आर्थिक वर्षको प्रथम त्रैमासमा वाणिज्य ब्याङ्कहरूको खुद ब्याज आम्दानी 49 अर्ब 62 करोड 44 लाख रुपियाँ रहेको छ।
लगातार चौथो कारोबार दिन पनि शेयर बजारमा गिरावट भएको छ। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से 23.53 अङ्क अर्थात् 1.23% गिरावट हुँदा 1993.70 अङ्कमा बन्द भएको छ। साताको पहिलो कारोबार दिन 2% भन्दा माथिको वृद्धि भएको नेप्से सोमबार र मंगलबार एकल अङ्कको सामान्य गिरावट भएको थियो। नेप्सेसँगै सबै उपसूचकमा गिरावट हुँदा कारोबार रकम 1 अर्बमा सीमित भएको छ। बिहिबार नेप्सेमा 31,14,689 किता शेयर किनबेच हुँदा 1 अर्ब 11 करोड 94,61,000 को कारोबार भएको छ। नेपाली चलचित्र कबड्डी 4 सिनेमा घर एप्लिकेसनबाट हेर्न मिल्ने भएको छ। बिहिबार सिनेमा घर एपका सञ्चालक र कबड्डी 4 का निर्माताहरूले अनलाइन प्लेटफर्म मार्फत चलचित्र प्रदर्शन गर्ने बताएका हुन्। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अभिनेता एवं सिनेमा घर एपका सञ्चालक खगेन्द्र लामिछानेले नेपाली सिनेमाको प्रोत्साहन र विकासका लागि अनलाइन प्लेटफर्म अनिवार्य भएको बताउनुभयो। उहाँले एप्लिकेसनमा पैसा तिरेर फिल्म हेर्ने बानी नेपालमा बिस्तारै विकास भइसकेको बताउनुभयो। अभिनेता लामिछानेले सिनेमा घर एपमा जय भोले र रातो टीका निधारमा लगायतका चलचित्रहरू राखिसकेको र चलचित्रहरूले युट्युबमा कमाउने भन्दा राम्रो पैसा कमाएको बताउनुभयो। उहाँले नेपालीमा पैसा तिरेर फिल्म हेर्ने बानी बसाल्न पनि एप्लिकेसनबाट सहयोग पुगेको बताउनुभयो। अब एउटा खेल प्रसङ्ग। भारतमाथि शानदार जित निकाल्दै इङ्ल्यान्ड आइसिसी टी20 विश्वकप क्रिकेट कप फाइनलमा पुगेको छ। भारतले दिएको 169 रनको लक्ष्य इङ्ल्यान्डले बिना कुनै विकेटको क्षति 16 ओभरमा पुरा गर्यो। इङ्ल्यान्डको सहज जितमा ओपनर एलेक्स हेल्स र जस बटलरले विस्फोटक ब्याटिङ गरे। एलेक्सले 47 बलमा 8 छक्का र 4 चौका सहित 86 रन बनाउँदा बटलरले 49 बलमा 3 छक्का र 9 चौका सहित 80 रन बनाए। यसअघि एडिलेड ओभलमा टस हारेर पहिला ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 168 रन बनाएको थियो। भारतका लागि हार्दिक पाण्डेले सर्वाधिक 63 रन बनाए। उनले 33 बलमा 4 चौका र 5 छक्का प्रहार गरेका थिए। त्यस्तै विराट कोहलीले 40 बलमा 4 चौका र 1 छक्का सहित सर्वाधिक 50 रन बनाए। यो सँगै विराट कोहली टी20मा 4000 रन पुरा गर्ने विश्वकै पहिलो ब्याट्सम्यान बनेका छन्। कोहलीपछि भारतीय कप्तान रोहित शर्माले 3853 रन बनाएका छन्। अब इङ्ल्यान्डले उपाधिका लागि पाकिस्तानसँग आइतबार प्रतिस्पर्धा गर्नेछ। पाकिस्तानले पहिलो सेमिफाइनलमा न्युजिल्यान्डलाई 7 विकेटले हराउँदै फाइनलमा स्थान बनाएको हो। भारतको राजधानी दिल्ली ग्यास चेम्बरमा परिणत भएको छ। भारतीय अधिकारीहरूले वायु प्रदूषणका कारण बिग्रदो वायुको गुणस्तर सुधार्न विभिन्न कदम अगाडि सारेका छन्। किसानहरूले बालीका टुटाहरू बाल्न थालेको र हावाको तापक्रम घट्दै जाँदा पैदा भएको तुवालोले राजधानी दिल्लीलाई घुम्टोले झैँ छोपेको छ। यो बाक्लो तुवालोलाई एकजना केन्द्रीय वातावरण मन्त्रीले ग्यास चेम्बर भनेका छन्। दिल्ली र छिमेकी पाकिस्तानको लाहोर संसारका सबैभन्दा प्रदूषित शहरमा पर्छन्। अमेरिकामा भएको संसदीय निर्वाचनमा रिपब्लिकन दलले तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभमा बहुमत ल्याउने लगभग निश्चित भइसकेको छ। मंगलबार भएको मध्यवधि निर्वाचनको परिणामले राष्ट्रपति जो बाइडेनलाई धक्का लाग्ने ठानिएको छ। तल्लो सदनका सबै 435 सिट र माथिल्लो सदन सिनेटका 35 सिटका लागि मंगलबार अमेरिकामा मतदान भएको थियो। त्यसका साथै कतिपय राज्यमा गभर्नरहरू पनि निर्वाचित भएका छन्। तल्लो सदनमा बहुमत ल्याउन 218 सिट आवश्यक छ। यसअघि वर्तमान राष्ट्रपति बाइडेनको डेमोक्रेटिक दल 220 सिट सहित बहुमत थियो। तल्लो सदनमा रिपब्लिकन दलले बहुमत ल्याउने लगभग निश्चित देखिएको सीबीएस न्यूजले जनाएको छ। अन्तिम चुनावी परिणाम अनुसार रिपब्लिकन दल 201 सिट सहित अग्रस्थानमा छ। त्यस्तै डेमोक्रेटिक दल 182 स्थानमा विजयी भएको छ। बाँकी सिटहरूमध्ये कुन दलले कति जित्लान् भन्ने यकिन भइ नसकेको जनाइएको छ। तर विश्लेषकहरूले रिपब्लिकनले तल्लो सदन प्रतिनिधि सभामा बहुमत ल्याउने तर माथिल्लो सदन सिनेट बारे यकिन नभएको जनाएका छन्। डेमोक्रेटिकको भन्दा एक मात्र सिट बढी ल्याए पनि रिपब्लिकन दलका नेता केभिन मैकार्थी सभामुख चुनिनेछन्। चुनावी परिणामले जो बाइडेनको राष्ट्रपतीय कार्यकालका लागि कुनै असर नपार्ने भए पनि त्यसले सन् 2024मा हुने राष्ट्रपतीय चुनावमा असर पुग्न सक्ने आकलन गरिएको छ। तर संसदका कुनै पनि सदनमा बहुमत ल्याएको खण्डमा रिपब्लिकन दलले कानुन तथा नीति निर्माणमा अवरुद्ध पार्न सक्छ। युक्रेनमा झण्डै 1 लाख रुसी सैनिक हताहती भएको एक शीर्ष अमेरिकी जनरलले बताएका छन्। युक्रेनले पनि युद्धमा यस्तै समान स्तरको क्षति सामना गरेको बुधबार अमेरिकी सेनाका जनरल मार्क मिलले बताएका छन्। झण्डै 9 महिनादेखि चलिरहेको द्वन्द्व ठण्डीको आवागमनपछि केही मत्तर भएको देखिएको छ। यस अवधिमा कुनै प्रकारको वार्ता सुरु हुने सम्भावना रहेको विश्लेषकले बताएका छन्। युक्रेनमा कूटनीतिको सम्भावनाबारे प्रश्न गर्दा पहिलो विश्वयुद्धको प्रारम्भमा वार्ता अस्वीकार गर्दा मानव पीडा बढेको र लाखौंको ज्यान गएको बताए। त्यसैले शान्ति हासिल गर्न सकिने अवस्थामा वार्ताको अवसरलाई सदुपयोग गर्नुपर्छ। यसअघि बुधबार रुसले आफ्नो सेनालाई खेर्सन नजिकको निपर नदीको पश्चिमी किनारबाट पछि हट्न निर्देशन दिएको छ। यसलाई मस्कोको
लागि ठूलो धक्काको रूपमा हेरिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले सैन्य फिर्तीको घोषणालाई युद्धको मैदानमा रुसले समस्या भोगिरहेको प्रमाणको रूपमा व्याख्या गरेका छन्। युक्रेनी राष्ट्रपति जेलेस्कीले भने रुसले रणनीतिक रूपमा पछि हटेको हुन सक्ने भन्दै अहिले नै उत्साहित हुन नसकिने बताएका छन्। चर्चित हलिउड अभिनेता सिन पेनले युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेस्कीलाई आफ्नो ओस्करको प्रतिमा दिएका छन्। जेलेस्कीको इन्स्टाग्राममा पोस्ट गरिएको भिडियोमा किभमा भएको भेटमा पेनले युक्रेनी राष्ट्रपतिलाई ओस्करको प्रतिमा झोलाबाट निकालेर जेलेस्कीको अगाडि टेबलमा राख्छन् र भन्छन्, यो तपाईका लागि हो। हुन त यो मामुली सांकेतिक कुरा हो, तर यदि यो यहाँ तपाईसँग रह्यो भने सङ्घर्षको लागि सम्मान व्यक्त गरे भन्ने हुन्छ। पेनले अगाडि थपे, जुन दिन तपाईले युद्ध जित्नुहुन्छ त्यसलाई मुलिबमा फिर्ता ल्याइदिनुहोस्। मेरो एउटा अंश यहाँ छ भनेर थाहा पाउँदा मलाई गर्व महसुस हुनेछ। पेनले ओस्करको प्रतिमा जेलेस्कीलाई हस्तान्तरण गरेपछि युक्रेनी राष्ट्रपतिले उनलाई युक्रेनको अर्डर अफ मेरिट दिएका छन्। यो समारोहपछि यी दुई किभको सडकमा हिँड्दै र पेनलाई समर्पित गर्दै मैदानसम्म पुग्छन्। पेनले त्यसका लागि कृतज्ञता व्यक्त गरेपछि जेलेस्कीले सिनको साथ समर्थनका लागि धन्यवाद दिन्छन्। बेलायतका 10,000 नर्सहरू पहिलोपटक महँगी अनुरूपको तलब वृद्धिको माग गर्दै हडतालमा जाने भएका छन्। देशका अधिकांश राज्य सञ्चालित नेसनल हेल्थ सर्भिसमा आबद्ध नर्सहरूले हडतालको पक्षमा मतदान गरेको ब्रिटिस नर्सहरूको आधिकारिक ट्रेड युनियन रोयल कलेज अफ नर्सिङले जानकारी दिएको छ। 3 लाखभन्दा बढी सदस्य भएको आरसिएनले हडताल यही वर्षको अन्त्यतिर सुरु हुने बताए। आक्रोशहरू सङ्घर्षमा बदलिएको छ। हाम्रा सदस्यहरूलाई अब अति भो भन्ने परेको छ। महासचिव प्याट कुलेनले एक वक्तव्यमा भनेका छन्, यो कदम नर्सका अतिरिक्त बिरामीहरूको पक्षमा हुनेछ। स्वास्थ्य गुणस्तरमा निकै ह्रास आइसकेको छ। पछिल्लो 10 महिनामा एनएचएसका नर्सहरूको तलबमा वास्तविक मूल्यमा 20% सम्म ह्रास आएको छ, जसले गर्दा ती सदस्यहरूको जीवनयापन कठिन बन्दै गएको छ। नर्सहरूको युनियनले मुद्रास्फीति भन्दा 5% बढी तलब वृद्धि गर्नुपर्ने माग गरेका छन्। यसअघि एनएचएसका अधिकारीहरूले पनि नर्सहरूले आफ्ना बालबच्चालाई खुवाउन र पहिरन दिलाउन खाजा छाड्नुपर्ने स्थिति आएको बताएका थिए। साथै बढ्दो यातायात खर्च वहन गर्न अहिलेको तलबले गाह्रो पर्ने उनीहरूको भनाइ छ। इङ्ल्यान्डका अस्पतालहरूको प्रतिनिधित्व गर्ने एनएचएस प्रोभाइडरका अनुसार देशका 4 मध्ये 1 अस्पतालले तिनका स्टाफको सहयोगार्थ सहुलियतको फुड बैंक स्थापना गरेका छन्। बेलायतमा यो वर्ष महँगी अनुरूपको ज्याला वृद्धिको माग राख्दै रेल श्रमिकदेखि कानुन कर्मीसम्म हडतालमा उत्रिएका छन्। बेलायतमा अहिले मुद्रास्फीतिको दर 10% छ भने ऊर्जा लागत पनि निरन्तर बढिरहेको छ। नर्सहरू घोषणा अनुरूप हडतालमा उत्रिए भने कर्मचारीको अभावको सामना गरिरहेको स्वास्थ्य प्रणालीमा ठूलो अवरोध खडा हुनेछ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। तामाको भाँडामा राखिएको पानी पिउनुका फाइदाहरू के छन्, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। आयुर्वेदका अनुसार तामाको भाँडामा पानी खानाले तीनवटै दोषलाई सन्तुलित गर्ने क्षमता हुन्छ। तामाको भाँडामा राखिएको पानीलाई ताम्रा जल भनिन्छ। यसका लागि तामाको भाँडामा कम्तीमा 8 घण्टा राख्नुपर्छ। तामाको भाँडामा पानी राख्नाले तामा बिस्तारै पानीमा मिसिएर सकारात्मक गुण प्रदान गर्छ। यसको सबैभन्दा राम्रो पक्ष भनेको यसमा राखिएको पानी कहिले पनि बेस्वादको हुँदैन, त्यसैले लामो समयसम्म तामाको भाँडामा पानी राख्न सकिन्छ। तामाको भाँडामा राखिएको पानीको सेवनले पेटमा भएको ब्याक्टेरिया सजिलै नष्ट गर्न सक्छ। त्यस्तै पानीजन्य रोग, डायरिया, कमलपित्त जस्ता रोग रोक्न पनि सहयोगी मानिन्छ। थाइरोक्सिन नामको हर्मोनको असन्तुलनका कारण थाइरोइडको रोग लाग्छ। तामाको भाँडामा राखिएको पानी पिउनाले शरीरमा थाइरोक्सिन हर्मोन नियन्त्रित हुन्छ र यो हर्मोन निकाल्ने ग्रन्थीको कार्यप्रणालीलाई पनि नियन्त्रित गर्छ। त्यस्तै तामामा मस्तिष्कलाई उत्तेजित गर्ने गुण हुन्छ। यो गुणको उपस्थितिमा मस्तिष्कले तीव्रता र कुशलतापूर्वक काम गर्न मद्दत गर्छ। त्यस्तै जोर्नी दुख्ने समस्या छ भने तामाको भाँडामा राखिएको पानी नियमित पिउनाले फाइदा हुन्छ। यसमा एन्टी इन्फ्लेमेटरी गुण हुन्छ। यदि छाला स्वस्थ र सुन्दर बनाउन चाहनुहुन्छ भने रातभर तामाको भाँडामा राखिएको पानी बिहान पिउनुहोस्। तामाले शरीरमा नयाँ कोशिकाहरूको उत्पादनमा मद्दत गर्छ। नियमित रूपमा यस्तो पानी पिउनाले छाला स्वस्थ र चम्किलो हुन्छ। एसिडिटी, कब्जियत जस्ता पेटका समस्या भएका मानिसहरूका लागि तामाको भाँडामा राखिएको पानी अमृत समान हुन्छ। आयुर्वेदका अनुसार यदि शरीरमा भएको विषाक्त पदार्थ बाहिर निकाल्न चाहने हो भने तामाको भाँडोमा कम्तीमा 8 घण्टा राखिएको पानी पिउनुपर्छ। यसबाट पेट फुल्ने समस्या र पाचन प्रणालीका समस्याहरू कम हुन्छन्। त्यस्तै तामाको भाँडामा राखिएको पानी पिउनाले चाउरी पर्ने प्रक्रियालाई पनि ढिलो बनाइदिन्छ। यसले नयाँ र स्वस्थ छालाको कोशिकाको उत्पादनमा मद्दत गर्छ। पोषक तत्त्वहरूलाई शोषेर रक्त वाहिनी नलीहरूमा यसलाई नियन्त्रित गर्छ। यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। जहाँ जाँदै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला।